आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम संवादमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। पछिल्लो समयको अदालतको फैसलाले नेकपा एमाले र माओवादी केन्द्र बिउतिएको अवस्था छ र खास गरेर चासो अब नेकपा एमाले कसरी अगाडि बढ्ला र नेकपा एमाले भित्र देखिएको जुन तुस छ त्यो कसरी मेटिएर जाला र आगामी बैठकहरू कसरी अगाडि बढ्लान् भन्ने विषय एउटा हुनेछ भने अर्को संसदमा अहिले देखिएको गतिरोध र संसद प्रभावकारी भएन, सभामुखले पनि प्रभावकारी ढङ्गले संसद सञ्चालन गर्न नसकेको आरोपहरू पनि लागेको छ। यही विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका मुख्य सचेतक विशाल भट्टराई। स्वागत छ कार्यक्रममा। धन्यवाद। बधाई पनि छ तपाईँलाई मुख्य सचेतक। धन्यवाद। तपाईँले मुख्य सचेतक भएपछि कार्यव्यवस्था परामर्श समितिको एउटै पनि बैठकमा भाग लिनु पाउनु भएको छैन क्या हो? 23 फागुनका दिन हामीले प्रतिनिधि सभाको बैठक आह्वान गऱ्यौँ। त्यो पनि सर्वोच्च अदालतले 13 दिनभित्र बैठक बोलाउनुहोस् भनेर सरकारलाई एक किसिमको आदेश दिएको कारणले पनि प्रतिनिधि सभा बिउजिएर संसदतर्फ हामी अगाडि बढ्यौँ। त्यसपछि चाहिँ बिचमा सभामुखज्यूले अब यो संवैधानिक परिषदको बैठकमा नजानेदेखि लिएर संवैधानिक नियुक्तिहरूको विरुद्धमा सर्वोच्चमा धाउनेसम्म काम गर्नुभयो। त्यो ओहदाले अलिक त्यो तहसम्म जानु हुँदैन थियो कि भन्ने प्रश्न उहाँमाथि उठिरहेका छन्, किनभने त्यो गरिमामय पद हो। प्रोटोकलको हिसाबले भन्ने हो भने पनि अब राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश पछिको पद हो। त्यो 5औं वरियताको ठुलो पद हो। त्यो पदमा बसिसकेपछि विगतका कतिपय आफ्ना आस्थाका बारबन्देजहरू, सीमारेखाहरू छोडेर पनि एउटा स्वतन्त्र भूमिका निर्वाह गर्नुपर्छ। ठिक छ, त्यताको तपाईँ मुख्य सचेतक भएपछि सम्बन्ध अलि राम्रो छैन जस्तो खबरहरू आइरहेछ। मुख्य सचेतक सँगै असन्तुष्टि चाहिँ उहाँको होइन होला। किन होइन होला भने त्यसको आधार के हो त भने मलाई 14 गते हाम्रो दलको नेता तथा प्रधानमन्त्रीले अहिले यो फैसला आउनु पूर्व नै मुख्य सचेतकको जिम्मेवारी दिनुभयो। हाम्रो प्रतिनिधि सभाको संसदीय दलको विधान मुताबिक दफा 13 अनुसार उहाँले मलाई दिनुभयो। त्यो अधिकार भनेको दलको नेतालाई मात्रै छ। त्यसपछि म त्यो चिठी बोकेर संसद सचिवालयमा जाँदा मलाई संसद सचिवालयले तत्कालै अफिस र अन्य पाउनुपर्ने सुविधाहरू दिएको कारणले सभामुखकै बेखबरमा त्यो पक्कै भएन भन्ने अनुमान म गर्छु। त्यसकारण त्यसलाई स्वीकार गरेको त अवश्य पनि देखियो। त्यसपछि उहाँसँग भेट पनि भयो। तर संसदलाई सुचारू गर्नका लागि एउटा यो प्रतिनिधि सभा नियमावलीमा बडो राम्रो एउटा व्यवस्था छ। त्यो के भने परामर्श समिति एउटा छ। त्यो कार्यव्यवस्था परामर्श समिति चाहिँ कस्तो भन्दाखेरि तपाईँको दैनन्दिन त्यसको कार्यसूची निर्माणदेखि लिएर संसदलाई कसरी व्यवस्थित गर्ने, कसरी प्रभावकारी बनाउने भन्ने बारेमा चाहिँ अब स्वाभाविक छ त्यहाँ सबै दलको प्रतिनिधित्व छ। अब सबै दलको प्रतिनिधित्व भएको त्यो मोर्चा, त्यो फोरम त सभामुखलाई सहयोग गर्ने मामलामा साह्रै राम्रो हो। त्यसो भएको हुनाले चाहिँ उहाँले बोलाउनु पर्थ्यो, अहिलेसम्म बोलाउनु भएको छैन। त्यसपछि तपाईँले सभामुखको भूमिकाप्रति आपत्ति पनि जनाउनु भयो होइन? मैले के भने उहाँलाई भेटमा भनेदेखि कम्तीमा पनि 7औं अधिवेशन हामीले आह्वान गरेका छौँ। बिचमा विषम परिस्थिति भयो, केही असहमतिहरू तपाईँका पनि रहे, हाम्रा पनि रह्यो होलान्। हामी फरक फरक कितामा उभियौँ होला। तर सभामुखज्यूले कम्तीमा पनि सबै दलका नेताहरू, प्रधानमन्त्रीज्यू, पूर्व सभामुख वा अध्यक्षहरू, त्यसै गरी मुख्य दलका सचेतकहरू कम्तीमा त्यो तहसम्म र कार्यव्यवस्था परामर्श समितिसम्म चाहिँ तपाईँले छलफल गर्नुभयो भने संसद प्रभावकारी हुन्छ। किनभने संसद प्रभावकारी हुनु भनेको देशको जनताको सार्वसत्ताको प्रयोग गर्ने सबभन्दा उच्चतम ठाउँ त संसदै हो। अहिले हामीले जनताका दैनन्दिन समस्याहरू त्यहाँबाट मुखरित गर्नै पर्छ र संसद जनताको आकर्षणको केन्द्र बन्नुपर्छ। यहाँबाट हाम्रा समस्याहरू चाहिँ उठान हुन्छन् है, समाधान हुन्छन् है भन्ने जनतामा विश्वास दिलाउनुपर्छ। त्यो काम चाहिँ गर्नै पर्छ कि भनेर मैले संसदको कार्यसूचीबारे एउटा सत्तारूढ दलको मुख्य सचेतकलाई थाहा नै हुँदैन अहिले हैन? एकैचोटि म्यासेज आउँछ कार्यसूची, त्यही भएर निकैपल्ट बदलियो पनि कार्यसूची। 2 पल्ट बैठक बसियो, 2 पल्ट कार्यसूची पहिला जे आयो छापिएर फेरि त्यो संशोधन गर्नुपर्ने स्थिति बारम्बार भइरहेको छ। त्यो चाहिँ कुनै हिसाबले पनि जायज होइन। यसले के पूर्वाग्रहको
सभामुखले काम गरेर त तपाईँहरू पनि अब सभामुखसँग नमिले चाहिँ सभामुखलाई हटाउने, सभामुखले पनि अलि आग्रहपूर्ण ढङ्गले काम गर्नुभयो भन्ने मिल्छ? हटाउने भन्ने त अब अहिले सवालै छैन, किनभने हामीले त्यो तहसम्म सोच्नुपर्ने अवस्था उत्पन्न भएको छैन। सभामुखज्यूले हाम्रो यति मात्रै आग्रह के हो भने भेटमा पनि भनियो, विभिन्न ठाउँमा भनिएको छ, सार्वजनिक सञ्चार माध्यमबाट पनि विगतको आस्थाभन्दा माथि उठेर सबै मेरा परिवारका सदस्यहरू हुन्, संसदमा उपस्थित हुनुभएका प्रतिनिधि सभाका 275 जना सांसदहरू चाहिँ मेरो परिवारका सदस्य हुन्, त्यसकारण सबैलाई मैले बराबर व्यवहार गर्नुपर्छ भन्ने किसिमको आम अनुभूति उहाँलाई हुन सक्यो भने संसद सुचारू भइदिन्छ। अहिले सभामुखलाई हटाउने सम्मको त्यो तहमा तपाईँहरू पुगिसक्नु भएको छैन? बिल्कुलै छैन। हामीले त्यो तहमा न छलफल गरेका छौँ, न सोचाइ बनाएका छौँ, न त्यसको कुनै प्रस्ताव आएको छ। हामी कहाँ त्यो चर्चै छैन भन्दा पनि हुन्छ। ठिक छ। अब अलिकति पार्टीभित्रको कुराहरू, अब अदालतले अब झन्डै 3 वर्ष अगाडि जे थियो त्यही पुग्नुभयो तपाईँहरू। अब यो समग्र एमालेलाई मिलाएर लैजाने दायित्व पार्टी अध्यक्षको हो कि होइन? एकदमै हो। कस्तो भयो भने हामीले पार्टी एकता एउटा विशिष्ट परिस्थितिमा गऱ्यौँ, त्यो पार्टी एकतालाई जनताले अनुमोदन पनि गरे, यस अर्थमा कि जनता स्थायित्व र विकासको पक्षमा छ। पार्टी एकतालाई त गरेनन्, चुनावी मोर्चालाई चाहिँ गरे, एकतालाई त मोर्चालाई पनि गरे। पार्टी एकता पश्चात पनि हामीले निकैवटा चुनाव लड्यौँ नि त, जस्तो कि तपाईँको उपचुनाव लड्यौँ। 52 स्थानमा भएको उपचुनावमा साबिक हामीले दुईटा पार्टीको 27 स्थान थियो, 5वटा थपेर हामीले 32 स्थानमा चुनाव जित्यौँ। त्यो बेला पनि पार्टीभित्र के आरोप थियो भने केपी ओलीले खत्तम पारे, कम्युनिस्ट पार्टीको चाहिँ एकदमै लज्जास्पद स्थिति भयो, चुनाव हारि नै भइयो, अलोकप्रिय भइयो भनेका बेला केपी ओलीले को नेतृत्वमा भएको सरकार मुख्य ठाउँमा हारेको हुनाले त्यस्तो भनेको होला। एक दुई ठाउँ परिणाम त फेरबदल हुन्छ। फेरि चुनाव कस्तो भन्नुहुन्छ भने प्रसङ्ग आइगयो, त्यहाँ चाहिँ राष्ट्रिय एजेन्डा सँगसँगै उम्मेदवारको प्रभावकारिता, चुनावको परिचालनको तरिकाहरूमा पनि भर पर्छ। जस्तो भनौँ न, भोटर टन्नै छन्, जित्न पुग्ने छ, तर चुनाव परिचालन राम्रोसँग गर्न सकिएन भने भोटर भएर पनि हारिन्छ। त्यसकारण चुनाव भनेको चाहिँ उम्मेदवारी घोषणादेखि लिएर काउन्टिङ गरेर घोषणा नगर्दासम्मको जुन बिचको अवस्था हो, त्यो प्राविधिक कुराको आधा भूमिका हुन्छ चुनावमा। त्यसकारणले पनि कहिलेकाहीँ हारिन्छ त ठुलो कुरो भएन। पनि फेरि मूल कहिलेकाहीँ अब त्यस्तो 26,000 फरक भएको वामदेवले हार्नुभयो होइन। देश अब केपी ओलीको दायित्व भूमिका चाहिँ के हुन्छ त? अब एमालेलाई एक बनाएर लैजाने महत्त्वपूर्ण कुरा यही हो। अहिले अब कस्तो भनेदेखि नेपाल कम्युनिस्ट पार्टीप्रति एउटा आकर्षण थियो 74 सालको चुनावभन्दा अगाडि। त्यसपछि पनि उपचुनावको अघि हामीले चर्चा गऱ्यौँ। त्यसपछि चाहिँ पार्टी 3 वर्ष करिब 2-2.5 वर्ष भनौँ ठहरावको स्थितिमा रह्यो। यति गतिहीन भयो पार्टीमा कि हामीले कुनै गतिविधि गर्न, कुनै बैठक भेलाहरू गर्न नसक्ने, भेलाले निष्कर्ष दिन नसक्ने, बैठकले एउटा निर्णयमा पुग्न नसक्ने प्रकारको ठहरावको स्थिति रह्यो। र मान्छेहरूले के अनुभूति गरे भने धेरै ठुलो भएर मात्रै नहुने रहेछ पार्टी, सानो चुस्त तर मन मिल्ने मान्छेहरूको एउटा चाहिँ समुच्च रूप न रहेछ पार्टी त। त्यसकारणले पार्टीलाई मान्छेले के पनि परिभाषित गरे भने साझा मनोविज्ञान भएका व्यक्तिहरूको समूह हो यो भन्ने हिसाबले पनि यो बिचमा मान्छेले अनुभूति गरे। मन मिल्ने मान्छेहरू भयो भने थोरै भए पनि त्यसले कुशलतापूर्वक चाहिँ जनताका बिचमा आफ्नो प्रभाव विस्तार गर्न सक्ने रहेछ। 51 सालमा हाम्रो पार्टीको सरकारले धेरै त होइन 2-3टा महत्त्वपूर्ण काम गरेको थियो, तर पार्टी एक ढिका भएर त्यसलाई जनताका बिचमा पुर्याएको कारणले त्यसको प्रभाव अहिलेसम्म पनि जारी नै छ। अब यो बेला चाहिँ कस्तो भइदियो भने हाम्रो पार्टीको सरकारले गरेका कुनै पनि निर्णय र प्रभावहरू चाहिँ कसैले पनि अपनत्व महसुस गर्न सकेन र जनताका बिचमा हामीले लानै सकेन। पार्टी एकीकरणको कारण थियो। पार्टीमा मन नमिल्ने स्थिति भयो। कस्तो भयो भने एक थरी नेताहरू चाहिँ केपी ओलीको असफलतामा आफ्नो सफलता देख्न थाल्नुभयो। जति केपी ओली असफल हुन्छ, जति केपी ओलीलाई बदनाम गर्न सकिन्छ, त्यति मेरो त्यो कुर्सीमा पुग्ने यात्रा छोटिन्छ, त्यति छिटो म पुग्छु भन्ने प्रकारको मनोविज्ञान साँच्चै भन्दा सार्वजनिक रूपमै देखियो। त्यो आम रूपमा जनताले पनि अनुभूति गरे। वास्तवमा सरकारले धेरै महत्त्वपूर्ण कामहरू गर्यो, तर त्यसको जस चाहिँ फिटिक्कै पाउन सक्ने। ठिक छ, अबको भूमिकाको कुरा। अबको भूमिका केपी ओलीको के हो भन्दाखेरि उहाँले
एउटा त हामीले सबभन्दा पहिलो कुरो नेपालको इतिहासमा निर्वाचित प्रधानमन्त्रीले 5 वर्ष काम गरेको रेकर्ड छैन। अनिर्वाचित प्रधानमन्त्रीले धेरै वर्ष काम गरे, तर निर्वाचित प्रधानमन्त्रीलाई 5 वर्ष टिक्न दिनुपर्छ र हाम्रो देशको सरकार फेर्ने आत्मनिर्णयको अधिकार चाहिँ यो विदेशीहरूका हातमा वा अरू कसैको हातमा होइन, यो नेपालीहरूका हातमा छ भन्ने कुराको प्रमाणित गर्नु पनि छ। एउटा त्यो कुरा हो र यसमा समग्र पार्टी नेतृत्वले उहाँलाई साथ दिनुपर्छ। दोस्रो कुरो चाहिँ के हो त भने उहाँले पनि अब पार्टी चाहिँ एक हिसाबले भन्दाखेरि चाहिँ अब कोही मान्छेहरू दायाँ भइयो, कोही बायाँ भइयो, तर पनि अब अदालतको आदेशपछि एक ठाउँमा उभिने स्थिति बनिसकेपछि अब निश्चय पनि उहाँले कसैलाई पनि तलमाथि नगरिकन एक ठाउँमा उभ्याउनु पनि हुन्छ, उभिनु पनि पर्छ र परामर्श पनि तदनुरूप दिनुपर्छ। तर त्यो देखिएन नि फेरि होइन। जस्तै अदालतले निर्णय गरेको पनि आज 4-5 दिन भइसक्यो, निर्वाचन आयोगले आधिकारिकता दिएको पनि त्यति नै दिन भयो, त्यसको भोलिपल्टै दिइहाल्यो होइन। तर अहिलेसम्म माधव नेपाल, झलनाथ खनाललाई एकल फोन गर्नुभएको छैन रे प्रधानमन्त्रीले, बैठकबारे परामर्श गर्नुभएको छैन रे। अलि सौतेनी छोराको व्यवहार हुन थाल्यो भन्ने खालको आइसक्यो। बैठक त आयोजना गरिएको छैन, बैठक आयोजना पछि आधिकारिक रूपमा उहाँहरूलाई खबर पुग्छ नै। तर एउटा कुरो के भनेदेखि उहाँहरूले यो बिचमा प्रधानमन्त्रीलाई 4 पल्ट हटाउनु भयो, साधारण सदस्यताबाट पनि सकिने गरी हटाइएको पात्र एउटा म पनि हुँ, उहाँहरूले मलाई पनि हटाउनु भयो। अब कुरो के हो भनेदेखि तपाईँलाई त मुख्य सचेतकबाट हटाएको होइन, मुख्य सचेतक पनि भन्नु भएन, त्यो चाहिँ दलको नेताले मनोनयन गर्ने हुनाले त्यसमा चाहिँ स्वतः मेरो हुने नै भइगयो, संसदले पनि स्वीकार गर्यो। अब उहाँहरूले मलाई केन्द्रीय कमिटीको सदस्यबाट चाहिँ 6 महिनालाई निलम्बन गरेको भनेर उहाँहरूले वाचन गरेको मैले सुने। त्यहाँ बानेश्वरमा चाहिँ खोप लगाउन गएको थियौँ, त्यहाँ उहाँहरूकै नेताहरूले भन्नुभयो, त्यसै दिन हटाएर त्यहाँ आउनु भएको रहेछ, रमाइलो संवाद पनि भयो। तर एउटा कुरो के भने प्रधानमन्त्रीप्रति यो बिचको अवधिमा हदैसम्मको चाहिँ नि उहाँहरूले गाली गलौज भनौँ वा चाहिँ एक किसिमले भन्दाखेरि अपाच्य हुने तहको टिका टिप्पणीहरू पनि गर्नुभयो। अब कतिपय नेताहरू, अब नाम त किन लिनु र आफ्नै नेता अहिले साह्रै तल्लो तहमा गएर राष्ट्रपति प्रधानमन्त्रीलाई गाली गर्नुभयो होइन। त्यसले गर्दा पनि केही दिन चाहिँ अलि शान्त होस्, अलिकति मनस्थिति बदलियोस् र अलि सहन शक्ति पनि बढोस्, अलिकति मित्रवत व्यवहार गर्न अलिकति वातावरण बनोस् भनेर पनि होला, यति छिटै किन र। तर केही दिनभित्र बैठक बस्छ। गाली गलोज गरेको सुन्दा ती मान्छेलाई हेर्दा अहिले प्रधानमन्त्रीलाई देख्ने बित्तिकै अलि रिस उठ्ने भएकोले यसलाई चाहिँ नर्मलाइज गरौँ भने हो कि के हो? होइन, त्यो अब एक हिसाबले त्यो त स्वाभाविकै पनि हो, किनभने तर यताबाट पनि भएको छ नि त फेरि प्रधानमन्त्रीबाट। होइन, प्रधानमन्त्रीबाट एकजनालाई पनि निष्कासन गरिएन, कसैलाई कारबाही पनि गरिएन, कसैलाई त्यो तहको गाली गलोज गरिएन। उताबाट लगाइएका आरोप चाहिँ प्रधानमन्त्रीले खण्डन गर्नुभयो, किनभने उहाँले त्यो सहनु भएन, खण्डन गर्नुभयो। मलाई पनि निकाले रे भनेर उहाँले अलिअलि व्यङ्ग्य गरेको हामीले देख्यौँ त्यो। तर कुरो के छ भने वास्तवमा प्रधानमन्त्रीले त्यो तहमा उत्रेर गाली गलोज म अहिले पनि हेरिरहेको छु, बेला बेलामा सामाजिक सञ्जालमा आउँछ प्रधानमन्त्रीप्रतिका उहाँहरूका टिप्पणीहरू, राष्ट्रपतिलाई गरिएको गालीहरू, हामीलाई गरेको। अब त्यो तहमा उत्रिनु हुँदैन थियो। यसको मतलब तपाईँको भनाइअनुसार त ती हिजो जे जति गाली गलोजहरू भन्ने नभन्ने हामी भन्छौँ दुई तर्फैबाट पनि भयो, उहाँहरूले त्यसको आत्मसमीक्षा नगरी अझ त्यसलाई अगाडि बढेर जाँदा आत्मालोचना नगरी उहाँहरूसँग सहकार्य गर्न गाह्रो हुन्छ भन्ने सङ्केत पो भयो त तपाईँ? होइन, त्यसो त होइन। बैठक आयोजना गर्नलाई केही दिन ग्याप गर्न खोजिएको हो, तुरुन्तै बैठक आयोजना हुन्छ र बैठकपछि तिक्तताहरू न्यूनीकरण हुँदै जान्छन् र एक हदसम्म जसले एउटा सीमारेखा नाघेरै अभिव्यक्तिहरू दिनुभयो र गतिविधि गर्नुभयो त्यसलाई चाहिँ केही न केही निगरानी पार्टीले अवश्य पनि गर्छ। केही मान्छेहरू कारबाही पनि गरिने सम्भावना? कारबाहीकै तहमा त म भन्न सक्दिनँ, तर एउटा न एउटा उहाँहरूलाई नसिहत दिनु, किनभने अलिकति कुरा मिलेन भन्ने बित्तिकै त्यो तहमा गएर गाली गलोज कस्तो पनि भयो भने उहाँहरूले टेलिभिजनमा उहाँहरूको अभिव्यक्ति सुन्दा आफ्ना घरका परिवार बसेर पनि सुन्न नसकिने खालको चाहिँ गाली गलोज गर्नुभएको छ कतिपयले। त्यो तहको गाली गलोज गर्नु हुँदैन थियो वास्तवमा, किनभने अरू पार्टीलाई पनि गरिन्न। हुन चाहिँ यो संस्कार रहेछ, यसो भारतीय निर्वाचनको बेला हेरिन्छ त्यहाँका अभिव्यक्तिहरू, अनि भारतीय मिडियामा पनि पत्रकार र त्यो इन्टरभ्यू दिन जानेहरूको बिचको संवाद यसो हेरिन्छ त्यहाँ बेला बेला, त्यो अति नै नराम्रो देखिन्छ त्यहाँ। त्यो संस्कार यता पनि सरेर आएको हो कि त्यो चाहिँ नेपालीहरूको वास्तवमा त्यो संस्कार होइन। हामीले एकअर्कालाई सहिष्णु व्यवहार गर्नुपर्छ,
हामीले एकअर्कासँग सहकार्य गर्ने संस्कृतिको विकास हामीसँग छ त्यो पनि र वास्तवमा त्यो चाहिँ यसबीचमा केही नेताहरूमा देखियो त्यसमा त आत्मालोचित त हुनैपर्छ कारबाही नै कोही तहमा नपुग्ला तर केही न केही उहाँहरूले यसमा पश्चाताप त गर्नै पर्छ भनेको माधव नेपाल समूहका भनौँ न अहिले होइन माधव नेपाल समूहका मानिसहरू सबै त होइनन् होला केही मानिसहरूले आत्मालोचना नगरेसम्म उनीहरूलाई बैठकमा बोलाइँदैन होइन त्यसो अथवा बैठकमा आएपछि आत्मालोचना होइन गर्नु त्यसो त अब बैठकको पूर्व शर्त त त्यो नहोला होइन तर कुरो के हो भन्नुहुन्छ भने बैठकमा बसेपछि पनि त केही न केही उहाँहरूले हिजो गरेका जति पनि नकामहरू छन् नि जति पनि तिक्तताहरू छन् असाध्यै तल्लो स्तरको गालीहरू छन् त्यसमा कुनै न कुनै हिसाबले उहाँहरूले आफूलाई सच्याउने तहमा त उभ्याउनै पर्छ त्यही कुरा त्यो समूहले राख्यो यता भने यदि त्यस्तो हिसाबले सप्रमाण आयो भने छानबिन गरौँ न छलफल गरौँ न कुनै ठुलो कुरो होइन तर मलाई त्यस्तो भए जस्तो लाग्दैन अब पक्षधर्ताका कारणले नदेखिएको हो वा चाहिँ नभएकै हो तर एउटा नै दुर्भाग्य के हो भने पटक पटक प्रधानमन्त्रीलाई पार्टीबाट निष्कासन गऱ्यौँ साधारण सदस्यबाट निष्कासन गऱ्यौँ भन्ने तहको एउटा कुरो त के भने माधव नेपाल झलनाथ खनालहरूले पार्टी एकता गर्दाखेरि प्रधानमन्त्रीज्यूले बहुमतको सरकार र त्यसबाट चाहिँ देशको विकास र समृद्धिको धेरै ठुलो सपना देख्नु भएको रहेछ एकतामा तर एकतामा झलनाथ खनाल माधव नेपालहरूले चाहिँ साबिक एमालेमा बसेर हामीले केपी ओलीलाई केही गर्न सकिएन केपी ओलीको हाइट कहाँबाट कहाँ पुग्यो केपी ओलीको नेतृत्वमा पार्टी कहाँबाट कहाँ पुग्यो अब यो इगो साध्न चाहिँ प्रचण्डलाई भए नि प्रयोग गर्नुपर्छ भन्ने सोच्नु भएको छ कि भने जस्तो देखियो क्या त्यसपछि गरेका गतिविधि हेर्दा त्यसकारण यी चिजहरूमा केही न केही हामीले समीक्षा त गर्नै अब बैठक अगाडि सामान्यतया अलि उच्च स्तरमा चाहिँ छलफल हुने परामर्श हुने त्यसपछि बैठकको एजेन्डाहरू तय गर्ने र बैठक बस्ने सामान्य चलन थियो यसपटक चाहिँ प्रधानमन्त्रीले अथवा पार्टी अध्यक्षले त्यो चाहिरहनु भएको जस्तो देखिँदैन अहिलेसम्म चाहिँ भएको छैन बरु हिजो आज म के चाहिँ सुन्दैछु भने माधव नेपालले चाहिँ आफ्नो समूहका केन्द्रीय सदस्यहरू स्थायी कमिटीका सदस्यहरूको पटक पटक बैठकहरू आयोजना गर्नुभएको भन्ने चाहिँ सुनिँदैछ बैठक भनौँ या भेला भनौँ जे भनौँ तर त्यो चाहिँ अब के भने देखादेखि गुटगत भेलाहरू आयोजना गर्दाखेरि चाहिँ तिक्तताहरू कम होइन झन् बढेर जान्छन् कि भने जस्तो लाग्छ त्यसो भएको हुनाले त्यो प्रकारका गतिविधिहरू पनि वास्तवमा अब न्यूनीकरण गर्नैपर्छ अब उहाँहरूको एउटा उहाँहरूले तपाईँले अहिले भनिहाल्नुभयो माधव नेपाल पक्षीय जुन केन्द्रीय सदस्यहरूको बैठक बस्यो त्यो बैठकले चाहिँ यदि बालुवाटारमा बैठक बोलाइयो भने हामी जाँदैनौँ बैठक चाहिँ अन्तै बोलाउनुपर्छ पार्टी कार्यालयमा भन्ने माग छ के हुन्छ त्यस्तो मागमा चाहिँ अडिनु हुँदैन सामान्यतया प्रधानमन्त्रीलाई अलिकति सहज हुने पार्टी अध्यक्ष उहाँ नै हो त्यो सहज हुने हिसाबले पनि गर्नुपर्छ एउटा कुरो दोस्रो कुरो के भने ठाउँ छ भने सुरक्षाका हिसाबलेदेखि लिएर अब अहिले त स्वास्थ्यको सुरक्षा पनि त्यो पनि मापदण्ड अपनाउनु पर्ने हुन्छ त्यसो भएको हुनाले स्थान छ भने बैठक बस्दा केही खास हानि हुँदैन किनभने त्यहाँ अतिरिक्त खर्च पनि केही हुँदैन बैठकमा जाने हो बस्ने हो बैठक सक्ने हिँड्ने हो पार्टी कार्यालयमा पार्टीको बैठक बस्नु चाहिँ राम्रो हो नि त होइन त्यो त राम्रो हो यदि सम्भव भयो भनेदेखि चाहिँ पार्टी कार्यालयमा बस्दा पनि राम्रै हुन्छ तर कुरो के भने कहाँ बसियो भन्ने ठुलो कुरो होइन के गरियो त्यो चाहिँ ठुलो कुरो हो त्यसकारण पार्टीले राम्रा निर्णयहरू गर्यो भने बालोटार बसे पनि भयो धुम्बाराई बसे पनि भयो छाउँ छ भने बल्खु बसे पनि भयो अब उहाँहरूले अर्को शर्त अगाडि सार्नु भएको छ यो सार्वजनिक भएकै शर्त हो महाधिवेशन र विभिन्न कमिटीका अधिवेशनहरूबाट निर्वाचित बाहेक एकजना पनि केन्द्रीय सदस्य थपेको छ भने त्यो मान्य हुँदैन भनेको मतलब जसरी तपाईँहरूले एकीकरणको अगाडि 244 जना पुर्याउनु भएको थियो जस्तो लाग्छ मलाई त्यो महाधिवेशनभन्दा पछि ती चाहिँ मान्य हुँदैनन् रे यस्तो छ पार्टी एकता पार्टीको 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित एउटा सङ्ख्या छ हामीसँग त्यसपछि मधेसमा केही समस्या भइसकेपछि मधेसबाट चाहिँ हामीले केही सङ्ख्याहरू थपेका छौँ त्यो एउटा सङ्ख्या छ हामीसँग त्यसपछि पार्टी एकता गर्दाखेरि के भएको थियो भने हाम्रो साबिक एमालेको तर्फबाट 241 र माओवादी केन्द्रको तर्फबाट 200 गरी जम्मा 441 जनाको केन्द्रीय कमिटी बनेको थियो भनेपछि के भने त्यो त्यसबेला फेरि हामीले केही सङ्ख्या थपेर अनि त्यो पर्सेन्टलाई मिट गरेका थियौँ त्यसकारणले गर्दा ठ्याक्कै महाधिवेशनबाट निर्वाचित मात्रै खोज्दाखेरि चाहिँ हामी फेरि
80 को हाराहारीमा 200 त्यहाँ पुग्छौँ हामी। त्यसो गर्दाखेरि पछि चाहिँ उहाँहरूकै सहमतिले थपेका मान्छेहरूलाई पनि हामीले बिदा गर्नुपर्ने हुन्छ होइन। अब यद्यपि हाई लेभलमा यो कुरो छलफल होला, त्यसमा त हामीलाई त केही आपत्ति भएन। व्यक्तिगत रूपमा म आफू त 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीको सदस्य नै हो, त्यस कारणले गर्दा अब हामीलाई कुनै समस्या भएन। तर कुरो के हो भने अब केन्द्रीय कमिटीको सदस्यको रूपमा व्यापक रूपमा चाहिँ एउटा पहिचान बनाइसकेको स्थिति, जिम्मेवारी दिइसकेको, बैठकमा पटक पटक बसिसकेको स्थितिमा अब हामीले चाहिँ त्यो बिदा गर्ने कुरा चाहिँ त्यति उचित हुन्छ जस्तो मलाई लाग्दैन। अब अघि नै तपाईँले भन्नुभयो अलिकति नाफा पनि आएको छ पार्टीमा छुट्टिएपछि भन्ने छ। अब ती नाफा आएका व्यक्तिहरूलाई चाहिँ अब पूर्व एमाले भनौँ माधव नेपाल समूहका मानिसहरूभन्दा माथिल्लो स्थान दिइन्छ अथवा कसरी एडजस्ट गरिन्छ तपाईँहरूलाई? अब कस्तो हो भने तपाईँले भन्नुभएको साबिक माओवादी केन्द्रमा क्रियाशील रहनुभएका नेताहरू, निकै पोटेन्सियल नेताहरू, जनप्रभाव राम्रै पोजिसनमा रहेका नेताहरू पनि हाम्रो पार्टीमा अहिले एमालेमा अब देखिनु भएको छ। उहाँहरूले स्पष्टै के भन्नुभएको छ भनेदेखि हामी फेरि फर्केर प्रचण्डसँग जाँदैनौँ भन्नुभएको छ र प्रचण्डको नेतृत्वमा काम गर्न सकिँदैन भनेर सार्वजनिक रूपमै बोल्नु भएको छ केहीले। यस्तो स्थितिमा उहाँहरूको पोजिसन के हुने भन्ने कुराको एउटा बहस छलफल छ। मेरो व्यक्तिगत विचारमा के हो भने हामीले पार्टीमा असल इमान्दार मान्छेहरू व्यापक रूपमा पार्टीमा आउन् भन्नका लागि पनि आएका व्यक्तिहरूलाई ससम्मान ठाउँ दिनुपर्छ। तर यसको मतलब के हो त भने उसको समर्थन वा विरोधका आधारमा होइन, उसको समग्र योग्यता, क्षमता, इतिहास र प्रभावहरू हेरेर मात्रै हामीले जिम्मेवारी दिनुपर्छ। जिम्मेवारी दिँदाखेरि अर्को कोही मन नपरेको मान्छेलाई तल पर्ने गरी अनि मन परेकोलाई माथि पर्ने गरी भन्दा पनि बृहत्तर पार्टीको हित कसरी हुनसक्छ र उसको व्यक्तित्व, योग्यता, क्षमता, इतिहास के हो भन्ने कुरालाई हेरेर मात्रै दिनुपर्छ। अहिले हामीले चाहिँ तपाईँको कसैलाई पनि अहिले छाप्ती सामाजिक सञ्जालमा चाहिँ आएको छ हामीले चाहिँ जिम्मेवारी दिउँ अरे भनेर कहीँ बैठकै बसेको छैन, केही जिम्मेवारी दिएकै छैन, खालि मान्छेले टिका टिप्पणी त्यो हिसाबले गरेका छन्। त्यो सत्य होइन। तर एउटा कुरा के हो भने अनुमानहरू कहिलेकाहीँ मिल्न पनि सक्छन् र केही समयपछि उहाँहरूलाई महत्त्वपूर्ण जिम्मेवारी चाहिँ दिनैपर्छ। अब अहिलेको जुन अवस्थामा एमाले भएको छ, अब त्यो चाहिँ प्राविधिक रूपमा अझ भन्ने भने कानुनी रूपमा मात्रै एमाले एक ठाउँ जस्तो देखिन्छ। अब हिजो तपाईँले चाहिँ वैशाख 20देखि पनि हेर्न सकिन्छ, पुस 5 पछि पनि हेर्न सकिन्छ। त्यो स्थिति हेर्दाखेरि त एमाले फेरि एक ढिक्कै भएर एउटै भएर अगाडि बढ्न सक्ने सम्भावना कम छ भन्छन् नि मानिसहरू। तपाईँलाई त्यस्तो लाग्छ? त्यो त एमाले एक ढिक्का नहुने त कुनै अवस्थै छैन। किनभने त्यसको कारण के हो भन्नुहुन्छ भने पार्टी विभाजन गर्नका लागि केही मुस्किल प्रावधानहरू छन् हामीसँग। गत वैशाखमा सम्माननीय प्रधानमन्त्रीज्यूले मधेस केन्द्रित केही राजनीतिक दलहरूले पार्टीमा केन्द्रीय कमिटी ठुला भए हाम्रा संसदमा हामी 40 पुर्याउँछौँ तर केन्द्रमा सक्दैनौँ, त्यसकारण पार्टी विभाजन गरेर भए पनि हामी सरकारलाई सघाउँछौँ भनेको स्थितिमा एउटा अध्यादेश आएको थियो, राजनीतिक दल सम्बन्धी ऐन। त्यो ऐनमा केन्द्रीय समिति र संसद भनेको छ, त्यसलाई वार लेखेको थियो। किनभने दुईतिर मध्ये एकातिर 40 पुर्याउँदाखेरि पार्टी विभाजन हुन सक्थ्यो। अब अहिले कस्तो भन्नुहुन्छ भने अब कसैले पनि चाहेर पार्टी विभाजनको दिशामा जान सक्दैन। बहुमत हुनेले पार्टी फुटाउँदैन, ऊ आफै संस्थापन छँदैछ। अल्पमत हुनेले 40 पुर्याउनु पर्यो दुईतिर भनेपछि यो प्रावधानका कारणले पनि पार्टी विभाजन हुँदैन। अर्को कुरो के हो भने मेरो आफ्नो विचारमा इगोका कारणले कतिपय मान्छेहरूले भन्नु होला नेताहरूले, तर प्रचण्डसँगको सहकार्य वा साबिक माओवादी केन्द्रसँगको सहकार्यमा कैयौँ नेताहरू एउटा यस्तो निष्कर्षमा पुग्नु भएको छ कि अब बाध्यताले बोल्न त मिलेन तर त्यहाँ बसेर काम चाहिँ गर्न नसकिने रहेछ भन्ने त्यो मनदेखिको उहाँहरूको ठहर छ। त्यो वास्तवमा ठ्याक्कै उहाँहरूको त्यो आत्मसमीक्षा पनि हो। त्यसकारण मलाई लाग्छ कि यो यति व्यवस्थित एमाले साँच्चै भन्यो भने यति सुविचारित छ, सुव्यवस्थित छ, सुसङ्गठित छ। यो यहाँभन्दा राम्रो के हुन्छ भन्नु न, तपाईँको हामीसँग नेकपा एमाले जस्तो यति राम्रो चाहिँ परिचित पार्टी जसको घर घरमा नाम छ, सूर्य चिन्ह, जो वास्तवमा 48 सालपछि
यति राम्रोसँग यो स्थापित सूर्य चिन्ह छ तपाईँको चाहिँ नि मान्छेले के भन्छन् भने भत्ता दिने पार्टी यही हो भन्छन्, अरू चिन्दै सूर्य मान्छेले भन्छन्। अब मान्छेहरूले कतिपय ठाउँमा के भनेछन् भनेदेखि तपाईँको म 56 सालमा चुनाव लड्न जाँदाखेरि मलाई धेरै मान्छेले चिन्दैनथे, तर घाममा हाल्नुपर्छ भनेर त्यो बेला विभाजनमा खोटाङमा असाध्यै ठुलो चिरा परेको एमालेमा, साबिक एमालेमा 10% पनि मान्छे थिएनन् र पनि भोट मैले धेरै राम्रो भोट ल्याएँ। त्यो मलाई चिनेर होइन, सूर्य चिन्ह चिनेर भनेको त्यो रूपमा परिचित भएको चिन्ह छ। अर्को तेस्रो कुरो भनेको जनताको बहुदलीय जनवाद छ, जो मदन भण्डारीले एमालेको 5औं राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गरेर पारित गरेको नेपालको कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरण गर्ने एउटा सिद्धान्त हामीसँग छ र यी सबै कुराको नेतृत्व गर्न सक्ने विलक्षण चाहिँ प्रतिभा भएको, असाधारण इच्छा शक्ति र बल भएको केपी ओली हामीसँग अध्यक्षको रूपमा नेता हुनुहुन्छ। वास्तवमा अपिल गर्ने क्षमता केपी ओली बराबरको आजका समकालीन नेताहरूमा कसैसँग पनि छैन। त्यो आकर्षण जनताका बिचमा भनेपछि यो चारवटा चिजको जुन बल हामीसँग छ नि, अब यो चिज छोडेर अब फेरि अर्कोतिर कोही जाला र त्यसकारण यो पार्टीको तलमा तपाईँले भने जस्तै अब हामीसँग चाहिँ केपी ओली हुनुहुन्छ, केपी ओली जतिको नेता हुनुहुन्छ भनिरहँदा अब यो अन्तर्वार्ता सुन्दा अर्कोलाई चसक्क पर्दाखेरि त पार्टी एक नरहने हुनसक्छ नि त। हामीसँग यस्ता नेताहरू छन् भन्नुहुन्न तपाईँ? होइन, उहाँहरूले स्वीकारिसक्नु भएको छ त्यो कुरो। किनभने हिजो अस्ति यो फैसला पछिका केही अन्तर्वार्ताहरू मैले सुने सञ्चार माध्यममा। हिजो अस्ति 5 शब्द बोल्दा 4 शब्द केपीओलीलाई गाली गर्नुहुन्थ्यो, अहिले 5 शब्द बोल्दाखेरि 4वटा शब्द चाहिँ केपीओलीको पक्षमा बोल्न थाल्नु भएको छ। त्यस कारणले गर्दा के भने त्यो हिजोको आग्रह पूर्वाग्रह छोडेर बिस्तारी केपी त साँच्चै नेता हो, गर्न त खोजेकै हो भनेर बिस्तारी चाहिँ आउनुहुन्छ, मैले त्यो बुझेको छु। त्यस कारणले गर्दा सुरक्षित पनि खोज्ला नि त, राजनीतिमा लागेको मान्छेले त आत्मसुरक्षा पनि खोज्ला, आफ्नो पनि भविष्य हेर्ला। अन्धकार भविष्यतर्फ जानी त को जाला र? त्यस कारणले मलाई लाग्छ कि यो पार्टीमा बसेर यही भूमिका खेल्नुपर्छ, यही नेतृत्वलाई स्थापित गर्नुपर्छ, यहीँभित्र म पनि स्थापित हुनुपर्छ भन्ने मान्यता अवश्य पनि उहाँहरूसँग हुन्छ जस्तो लाग्छ। अब पार्टी एक ढिक्का भएर अगाडि बढ्ने अथवा नफुट्ने भन्ने त्यो कुरा गर्न चाहिँ धेरै चाहिँ केपी ओलीकै हात छ होइन? दुईटै छ। एउटा त केपी ओलीको हात छ, उहाँले समग्रमा ठुलो छाती बनाएर सबैलाई समेट्ने हिसाबले जानुपर्छ र जानु पनि हुन्छ। किनभने केपी ओली कस्तो भने ठुलो घेराबन्दी पनि तोड्न र छेक्न सक्ने मान्छे हो भन्ने त यो बिचमा देखियो नि त। उहाँलाई त सबभन्दा बढी आरोप केपी ओलीलाई लाग्छ एकदम सानो घेरामा निश्चित मान्छेसँग गुट चलाएर आएको होइन। हिजो सूर्य थापालाई आरोप लाग्थ्यो, त्यसपछि फगत आरोप हो। मलाई त कस्तो लाग्छ भने उहाँ जस्तो सुकै घेराबन्दी पनि तोड्न सक्ने र एजेन्डाहरू आफूले बोकेको एजेन्डा उहाँ विचार गरेर एजेन्डा पक्रिनुहुन्छ, पक्रेको एजेन्डामा जम्मै मान्छे एकातिर लाग्दा पनि अडिरहने क्षमता राख्नुहुन्छ। एउटा तपाईँलाई यो प्रसङ्गमा म सुनाउन चाहन्छु। एक बेला मान्छेहरूले के भन्थे भने देशमा यो तल कञ्चनपुरदेखि झापासम्मको तराईको भूभागलाई एउटा मधेसलाई एउटै प्रदेश बनाउने भनेर भन्थे। एक मधेस एक प्रदेश बनाएको भने देश तपाईँको यति ठुलो विखण्डनको दिशामा जान्थ्यो, त्योभन्दा भयङ्कर अतिवाद केही हुँदैन थियो। त्यति मात्रै होइन, जातै पिछेका राज्यको घोषणा मान्छेहरूले गरेर आए। यो दुईटा अतिवादलाई रोक्ने क्षमता भनेको केपी ओलीसँग मात्रै थियो। उहाँले अडिएरै यो छेकेर जानुभयो। त्यस कारण उहाँ के भने त्यो जस्तोसुकै घेराबन्दी तोडेर पनि मधेस विरोधी नेताको रूपमा पनि उहाँ चिनिनु भयो। पछि फेरि मान्छेहरूले मधेसको पक्षधर रहेछ भनेर स्वागत पनि गर्न थाले। ठिक छ, अब सरकारको अलिकति कुरा गरौँ। हजुर, प्रधानमन्त्रीको अलि राजीनामा आउने त डिक्सनेरीमै छैन भनिसक्नु उहाँले, आउँदैन होइन? प्रधानमन्त्रीले राजीनामा दिनुहुन्न, दिनुपर्ने कुनै कारण पनि छैन र दिँदाखेरि देश सप्रिने कुनै सम्भावना पनि छैन। तर हटाउने सम्भावना छ नि त। अब हामीसँग स्वाभाविक रूपमा नेकपा एमालेसँग 120 सिट छ, सरकार बनाउन 138 सिट चाहिन्छ। अब कुनै न कुनै घटकले हामीलाई समर्थन गरेनन् भने हामी चाहिँ सरकारमा नरहन पनि सक्छौँ। तर यसको मतलब के हो त भन्दाखेरि सरकार छोड्ने बित्तिकै कमजोर हुन्छ भन्ने कतिपयको मनोविज्ञान छ नि। म एउटा चित्र के कल्पना गरिरहेको छु अहिले भने 3टा गठबन्धनको सरकारलाई बाइचान्स बन्यो भने, शेरबहादुर देउवाको नेतृत्वमै एउटा चाहिँ 3टा पार्टी मिलेर सरकार बन्यो भने त्यहाँ 12-15वटा पार्टी हुन्छन् है। अब त्यहाँ पार्टीहरूको भाग बन्डाएर त्यहाँको चाहिँ नि तपाईँको त सत्ता गठबन्धन हेर्दा करिब शपथ ग्रहणका दिनबाट चाहिँ विवाद सुरु हुन्छ।
कामको कुरै नगरौँ, त्यसपछि चाहिँ हामी पनि चुप लागेर त नबसौँला। त्यस कारण हामीले अनि बिस्तारै मान्छेले के भने हामीले गरेका कामहरू उजागर हुँदै आउने, अहिलेको सरकारसँग तुलना गर्दै आउने कुराले हामीलाई तपाईँको 1.5 वर्षका दौरानमा मजाले चुनाव जित्ने गरी स्थापित गर्न सक्छौँ हामी। तर माधव नेपाल समूहको भनाइ छ कि अब अहिले पनि माओवादी केन्द्रसँगै हामीले चाहिँ तालमेल गरेर जान राम्रो हुन्छ। हिजो 74 सालको निर्वाचनमा पाएको मत पनि त्यसैकै आधारमा हो र कम्तीमा त्यो मतलाई चाहिँ उपेक्षा गर्नु हुँदैन आउँदो निर्वाचनसम्म भन्ने उहाँहरूको तर्क छ। त्यो सम्भावना छ। त्यसको लागि चाहिँ आखिर चाहिँ कङ्ग्रेस, जसपा र माओवादी केन्द्र मिल्यो भनेदेखि केपी ओलीले त छोड्नै पर्छ, यो सरकार त जान्छ नै। यदि जानै छ भने बरु वामपन्थीहरूकै सरकार बनाउन उहाँले बाटो खुला गरिदिए हुन्छ नि त। त्यस्तो व्यक्ति खोजौँ न भन्ने सरकारको लागि चाहिँ अप्सन धेरै छन्। तर एउटा कुरा के हो भने केपी शर्मा ओलीले छोडेर अर्को मान्छे बनाउन त भनेर जुन किसिमको विकल्प प्रस्तुत गर्न खोजिएको छ त्यो चाहिँ के हो भने फर्केर एमालेमै आउन चाहिँ, तर जसरी पनि केपीलाई कमजोर गर्ने भन्ने मनसायका साथ त्यो कुरा आएको हो। त्यसको कुनै मनसाय एउटा कुरो के हो भने केपी ओलीको विकल्प को हो त भनेर हामीले सबै पात्रहरूलाई चाहिँ तुलनात्मक रूपमा अध्ययन गरेर एकछिनलाई तपाईँको सडकमै राखेर चाहिँ जनतालाई ल तपाईँले चाहिँ नम्बर दिनुहोस् न त सबैलाई भन्ने हो भने कुनै मैदानमा कहीँ गएर भोट हाल्दाखेरि पनि त्यो केपी ओलीभन्दा अर्को पात्र चाहिँ बढी नम्बर पाएर पास हुने स्थिति यो मुलुकमा छैन। अब के कारणले फेर्नुपर्ने त भन्दाखेरि अब केपी ओली रहिरह्यो भने बा हामी कर्नर पर्छौँ कि भन्ने गलत मनसायका साथ चाहिँ उहाँहरू आउनुभएको छ। त्यसकारण के भने केपी ओलीलाई समर्थन गरेर आउँदा र बिना शर्त चाहिँ केपी ओलीलाई हामी बाँकी अवधि सहयोग गर्छौँ भन्दाखेरि मिल्न नसक्ने भन्ने त कुरै हुँदैन। यसको मतलब केपी ओली बाहेक चाहिँ पार्टीभित्रैबाट अर्कोलाई प्रधानमन्त्री नस्वीकार्ने अहिलेको त्यो अवस्था छैन। हुन त केही समय अगाडि प्रधानमन्त्रीले पनि के भन्नुभएको थियो भने प्रधानमन्त्री भइसकेका पात्रहरूबाट विकल्प नखोजौँ, पार्टी प्रमुख भइसकेका पात्रहरूबाट विकल्प नखोज्यौँ। हामीले पनि भन्यौँ ल एकचोटि त्यसो भए पार्टी प्रमुख भइसकेका र चाहिँ प्रधानमन्त्री भइसकेका नेताहरूले बिदा लिउँ न त, नयाँ पुस्ताबाट दिउँ। त्यो कुरो नराम्रो त हुँदैन, तर त्यसका लागि तयार किन नहुने त भन्दाखेरि फलानै हुनुपर्छ भनेर नामै लिएर आएर चाहिँ पेस गर्ने। अब त्यो पात्र चाहिँ केपी ओली भन्दा कुनै दृष्टिकोणले पनि उपयुक्त हुँदैन मुलुक परिवर्तनका लागि, मुलुकलाई चलाउनका लागि भनेपछि मनसाय नै बेठिक हो कि भन्ने हिसाबले त्यो कुरा सोचे। भनेको माधव नेपाल अब अहिले देखिएको भनौँ न झलनाथ खनाल, केपी ओली, झलनाथ खनाल र माधव नेपाल सम्भव छैन केपी ओलीलाई छोडेर। छैन, चाहे एमालेकै सरकार रह्यो भने पनि उहाँहरूलाई प्रधानमन्त्री सम्भावना छैन। अर्को विकल्पमा गयो भने चाहिँ पार्टीभित्र खोज्न सकिने। अब नयाँ पुस्तामा जाउँ न त भन्ने कुरा हुँदाखेरि चाहिँ उहाँहरू पनि स्वीकार्न तयार हुँदाखेरि नयाँ पुस्तामा जान पनि सकिन्छ। त्यो त स्वयं प्रधानमन्त्रीले पनि भन्नुभएको छ। तर त्यो नयाँ पुस्तामा जाने कुरा गरिरहँदा हामीले के कुरा हेका राख्नुपर्छ भनेदेखि हामीले वास्तवमा चाहिँ मैले अघि पनि भने 5 वर्षको निर्वाचित प्रधानमन्त्री यो मुलुकमा इतिहासमै देख्न नपाइने भयो। अब जहिले पनि अरूको बाह्य चलखेलको कारणले गर्दा प्रधानमन्त्री परिवर्तन गर्नुपर्ने, छिमेकीलाई मन परुन्जेल प्रधानमन्त्री भइरहन सक्ने, टिक्न पनि सक्ने, उसलाई मन पर्न छोड्ने बित्तिकै प्रधानमन्त्री फेर्नुपर्ने, यो नियति चाहिँ एकपल्ट त कम्तीमा तोडौँ न त इतिहासमा भनेर पनि हामीले भनेको। त्यहाँमाथि होइन कामै पनि राम्रो भएका छन्। नराम्रो काम भन्ने कुरा चाहिँ यो अलिकति मिडियाबाजी, अलिकति बढ्दा आलोचना, अलिक खुइल्याउने प्रवृत्तिका कारणले केही कुराहरू भयो होला नि। अब प्रधानमन्त्रीज्यूले के कमाउनु छ र के गर्नु छ र उहाँले चाहिँ भनिसक्नु भएको छ मेरो पैतृक मसँग भएको सम्पत्ति मृत्युपछि राष्ट्रको नाममा हस्तान्तरण गर्छु, ट्रस्ट बनाइसकेका छु भनेर भन्नुभएको छ। उहाँले त्यसप्रति कुनै मोह देखाए जस्तो पनि लाग्दैन। अनि किन फेर्नुपर्ने भन्ने चाहिँ तर्कसङ्गत कारण पनि छैन। तर काण्डहरू चाहिँ धेरै भयो फेरि होइन, उहाँले थाहा पाएर नथाहा पाएर उहाँको पालामा बनाउनु। जस्तै मानौँ न मन्त्रीहरूले 1-2वटा शब्द बोल्नुभयो या चाहिँ काहीँ चुक्नुभयो भनेपछि तुरुन्त उहाँले बिदा गर्नुभएको छ। नैतिक हिसाबले प्रश्न उठ्ने बित्तिकै किन राख्ने भनेर उहाँले चाहिँ सरकै बिदा गर्नुभयो। अब साँच्चै भन्नुहुन्छ भने यो बिचमा उहाँले गरेका कामहरू हेर्दाखेरि चाहिँ कस्तो पनि देखिन्छ भने आँट नभइकन र आफू ठिक ठाउँमा नभइकन मान्छेले त्यो आँट गर्दैन। जस्तो बालुवाटारको जग्गा 30 वर्षदेखि केही मान्छेहरूले आफ्नो नाममा दिनदहाडै हस्तान्तरण गरेर आफूले लिए। त्यो जमिन चाहिँ प्रधानमन्त्री केपी ओलीकै पालामा भएको त होइन। यो बिचमा तपाईँको कतिवटा प्रधानमन्त्री आए तर कसैले पनि त्यो आँट गरेन राज्यका नाममा ल्याउन, उहाँले ल्याउनु भयो। एनसेलले तिर्नुपर्ने तपाईँको यो पुँजीगत लाभ कर 46 अरब पैसा चाहिँ
बिचका अवधिमा प्रधानमन्त्री धेरैजना हुनुभयो, कसैले पनि उठाउनु भएन, बरु त्यसबाट के लिनुभयो थाहा छैन, चुनाव खर्च सर्छ। तर केपी ओलीका पालामा गत असारसम्म मूल्य 46 अरब पैसा पुरै राज्यको खातामा जम्मा गरिदियो। त्यति मात्रै होइन, भ्रष्टाचारका तपाईँको थुप्रै केसहरू त्यतातिर अर्को बहसमा गरौँ र अब म अलि अन्तिममा पनि छु। हजुर, अर्ली महाधिवेशन हुने, अब महाधिवेशन त अब फेरि त पार्टी पनि त अवैधानिक हुने सम्भावनातिर छ नि त, होइन? तपाईँहरू त लगभग नवमहाधिवेशन सकिएको त 6 वर्ष नागिसक्यो। अब भनेको अब चाँडो महाधिवेशन हुन्छ। अब हामीलाई महाधिवेशन गर्नका लागि 14 महिनाको अवधि बाँकी छ। यो 14 महिनाको अवधिभित्र हामी महाधिवेशन गरिसक्छौँ र हामीले चाहिँ कुनै संविधानलाई नागेर वा संविधान संशोधन गरेर थमौती गर्नु पर्दैन। अब मुलुकमा कुनै विशिष्ट स्थिति उत्पन्न भयो अथवा चाहिँ भयङ्कर ठुलो सङ्कटकाल आयो भने बेग्लै कुरो, त्यो अन्यथा त्यतातिर कल्पना पनि नगरौँ। तर मुलुक सामान्य अवस्थामा जाँदा अबको 14 महिनाभित्र नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन हुन्छ र हामी चाहिँ संविधानको दायरालाई पालना गर्छौँ। अर्को यो संसदको निर्वाचन पनि अलि अगाडि सार्न चाहिरहनु भएको छ, होइन? चाँडै होस् भन्नेमा होइन, हामी त चुनावलाई अस्ति नै ताजा जनादेशमा जान खोजेकै हो। जान खोज्नुको कारण भनेको चौतर्फी घेराबन्दी भयो, सरकार अलोकप्रिय भयो भन्दा लु आऊ न त चुनाव लडौँ, कसको चाहिँ राम्रो छ देखाउँ न त भनेर पनि प्रधानमन्त्रीले आँट गर्नुभयो होला। तर अब अलिकति त्यो स्टेजबाट हामी अगाडि बढ्यौँ। अघि पनि मैले पटक पटक भने अब त हामी पुरै 5 वर्ष यो सरकार चलाउन चाहन्छौँ। बिचमा हामीले चुनावको कुनै अब चाहना गर्दैनौँ। केपी ओली नै प्रधानमन्त्री भए त हो नि त्यो त। अरू नै हुँदाखेरि पनि 5 वर्ष चाहिँ तपाईँको चाहिँ ठिकै छ नि, किन नियमित चुनाव गरौँ न, के फरक पर्छ? अब 14 महिनामा महाधिवेशन हुने प्रधानमन्त्रीले पनि भनिसक्नु भएको छ। यो 70 वर्षको विधान त फेरि तपाईँहरूले हटाइ पनि सक्नुभयो कि गणको बेलामा जुन एमालेको नवमहाधिवेशनमा थियो, त्यो विधान बिउतिने सम्भावना छ कि छैन? अब यसमा हामी महाधिवेशनको पूर्व सन्ध्यामा घनीभूत रूपमा हामी छलफल गर्छौँ। अब चाहिँ वास्तवमा हामीले कुनै न कुनै एउटा विधि अपनाएर नेताहरूको स्वत अवकाशको व्यवस्था कुनै न कुनै हिसाबले विधानमा गर्नै पर्छ, त्यो हामीले सोचेका छौँ। त्यो मलाई हतार लागेर वा त्योभन्दा पछाडिका नेतालाई हतार लागेर होइन, एउटा विधि बनाएर जाउँ र कम्तीमा एकपल्ट पार्टी प्रमुख भएर एकपल्ट प्रधानमन्त्री भइसकेको कतिपय नेताहरूलाई विदा गरेर नयाँ पुस्तालाई अघि सारौँ न त भन्ने खालको वातावरण सर्वसम्मतिमा बन्न सक्यो भने हामी त्यतातर्फ जान पनि अवसर चाहिँ सुनौलो छ। अब 1 वर्षपछि 14 महिनापछि महाधिवेशन गऱ्यो भने माधव नेपाल बाँकी हो, 69 वर्षको बाँकी। अब माधव नेपाल, झलनाथ खनाल, केपी ओली, वामदेव गौतम एकैचोटि तपाईँहरूले विदा गर्ने अवसर चाहिँ हुने रहेछ। अब त्यस्तो स्थिति आयो भने नयाँ पुस्तामा नेतृत्व गयो भने नराम्रो हुँदैन, राम्रै हुन्छ। एकदमै अन्तिममा जाँदै नेकपा एमालेको सहयोगमा अर्को पार्टीको प्रधानमन्त्री बनेर सरकार बन्ने सम्भावना छ कि छैन? छैन, भन्दैन। अर्को पार्टीलाई प्रधानमन्त्री दिँदैन एमाले। हामी चाहिँ प्रमुख विपक्षी भएर बस्छौँ। अहिले त ठुलो पार्टी हाम्रै हो, नेकपा एमाले नै हो। हिजो निर्वाचनबाट अहिले विभाजनमा जाँदाखेरि पनि ठुलो पार्टी एमाले हो। हामी पहिलो कुरो यो सरकारलाई 5 वर्ष चलाउन चाहन्छौँ। मैले अघि भनिहालेँ, बाँकी 2 वर्षको अवधि। यदि त्यो सम्भव भएन भने हामी चाहिँ विपक्षमा बसेर हामी चाहिँ आफ्नो पार्टीलाई व्यापक रूपमा जनताका बीचमा पुर्याउन चाहन्छौँ। कि केपी ओली प्रधानमन्त्री रहिरहनुहुन्छ 2 वर्ष बाँकी, कि पार्टी सिधै प्रमुख प्रतिपक्षी दलमा जान्छ? हस्, कार्यक्रम आइदिनु बेला धेरै धेरै धन्यवाद। आज हामीले संवाद गऱ्यौँ नेकपा एमालेको अब आगामी दिन कसरी जाला, यसको अब साङ्गठनिक संरचनादेखि बैठकहरू कसरी अगाडि बढ्ला, त्यस्तै संसदमा एमालेको भूमिका, त्यस्तै अब नयाँ बन्ने सरकार लगायतका विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका मुख्य सचेतक विशाल भट्टराई। कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एम न्युज खबर। नमस्कार।